Suba Digital. Enjoy with us. साला दहेज के सामान तो कुछ भी दिखाई नहीं दिया था। खाली हाथ पठावे सोचत है का? समझी जी, दहेज के सामान तो कुछ भी दिखाई नहीं दिया। हमार इज्जत के खातिर कुछ तो चाहिए। अभी बात नहीं बिगड़ल, कुछ तो व्यवस्था करी इज्जत के खातिर। ये कैसन बात हुई हजूर? अब ये वक्त कहाँ जुगाड़ करी? पहले से बताते तो इंतजाम कर ले। समझी जी, खुद बताओ, दौलत से इज्जत कहाँ मिलत है? बिन दहेज के पतिया कैसे ले जाई? बिन दहेज के पतिया ले जाए तो कैसे इज्जत रही? हमार इज्जत के खातिर दहेज तो देख परी। हमका 10 लाख रुपया देख परी। ये कैसन बात करत हो समझी जी? अभी तुरंत हम 10 लाख का व्यवस्था कहाँ से कर पाई? अभी कुछ नहीं बिगड़ा है। वो तहार 3 बीघा जमीन अपन दामाद के नाम कराई दो। ये कैसन रिश्तेदारी हुई समझी जी? आप हमसे दहेज मांगत हो कि फिरौती मांगत हो? अरे धीरे धीरे बोलो, अभी कुछ नहीं बिगड़ा है। रुको, सिंदूर का टाइम नहीं भावा है अभी। ऐसा ना करो समझी जी, बिटिया की जिंदगी खराब हो जाए। के नाटक हो बुआ किने भी रोकनु भएको? दहेज नहीं ले के मतलब का खाली हाथ भेज हो? परंपरा रीति रिवाज भूलक ना चाहिए। अरे कुछ तो देख परी। समझी जी ठीक है, आज ब्याह हो जाए, फिर आपस में बैठ के शांति से बात कर लेंगे। बिटिया पठैले के बाद दहेज के बात भूल जात हो। हम ये बात जानत हैं। एक ठो तमसुक कराई दो, बातें खत्म। हरि नारायण मिश्र और काका चाहे सबैको लिस्ट भनिहाल्नुस्, सबै घरमा पुर्याइदिउँला। मालिका तिमी यो के भन्दैछौ? सर्वन यो के तमासा हो? एउटा छोरी मान्छेको मोलतोल गर्ने? अरे यार, तिमी त पढेको मान्छे हो, तर अफसोस अन्धविश्वास र कुरीतिबाट बाहिर आउने शिक्षा पाएको छैन रहेछौ। मैले पढेको योग्यता सम्पत्ति हुँदैन, मेरो शरीर र श्रम सम्पत्ति हुँदैन। मैले मेरो बाबाको घर छोड्छु, त्यो त्याग सम्पत्ति हुँदैन। तिम्रो घर, तिम्रो नियम, तिम्रा मान्छे, तिम्रो नामको पहिचान सँगै जोडिन जान तयार छु म। के यो विश्वास सम्पत्ति होइन? देख्यो सर्वन, यहाँ डर निर्धार निर्धनको होइन, डर त शिक्षित र सम्पन्नताको खोल ओढ्ने व्यक्तिहरूको छ। देखो तो सरवनवा, तोरा जीत के चलते गांव में हमार कितना बेइज्जत हुआ है। वही कहत है औकात देख के रिश्ता बनाए पड़ी। औकात? कौन सा औकात का बात करत हो हरि नारायण मिश्र? लड़के बेदी में रख के भीख मांगे वालन का कौन सा औकात होत है? मालिका चुप। मालिका मेरो कुरा चुप। अब म तसँग बिहे गर्दिन, जा। इतना बेइज्जती भवा है, का देखो तो अब चलो। तर बुआ हारेको छैन म जीवनको खेलैमा।
तिमी म अनि यो देशका लाखौं छोरीहरू सबै छोरीहरूलाई यस्तै छोरी मान्छे बन्ने तालिम दिइन्छ। बारम्बार तिमीहरू छोरी मान्छे हो भने आवाज दिलाउँछ यो समाज। जया, पहिला मान्छे बनेर देखाऊ, छोरी मान्छे त्यसपछि बन्ने हो। एउटा भनाइ छ, आफन्त ती होइनन् जो तिमी रोएको बेला आउँछन्, आफन्त ती हुन् जसले तिमीलाई रुन दिँदैनन्। डर, डरको आँखामा यसरी आँखा जुदाएर हेर, ताकि डर पनि तिमीसँग डराउन थालोस्। यो संसारमा हरेक मानिसभित्र डर हुन्छ। त्यो डर तपाईहरूभित्र पनि छ, म भित्र पनि छ। जो मानिसले डरसँग सामना गर्न सक्छ ऊ जीवनमा कहिले पनि असफल हुँदैन। त्यसकारण जिन्दगीमा सफलता हात पार्नु छ भने आफू भित्रको डरसँग विद्रोह गर्नुस्, सामना गर्नुस्, डरलाई जित्नुस्। डर हाम्रो मित्र पनि हो, शत्रु पनि हो। असफल हुने डर, अज्ञानी देखिएला भन्ने डर, अरूले के भन्ला भन्ने डर, भोलिको डर, हिजोको डर, नघटेको घटनाको डर, अनि छोरी हुनुको डर, कसैले के भन्ला भन्ने डर, काल्पनिक कुराको डर, नघटेको घटनाको डर। कति डर बोकेर बाँच्छौँ हामी, तपाईलाई थाहा छ? जीवनमा सफल हुने कुरा सोच्नुभन्दा असफल भइन्छ कि भन्ने डर बोकेर हिँड्छौँ हामी। अनि कसरी सफल भइन्छ? जीवनको खेलमा जित्नुभन्दा हारिन्छ कि भन्ने डर बोकेर हिँड्छौँ हामी। डरले सचेत त गराउँछ, तर सानो हुनुको छाप छोडेर जान्छ। वर्षौं लगाएर डराउन सिकेका छौं, तर इतिहास क्षणमै बदलिन्छ। अब तिमीले आफ्नो लडाई आफै लड्नुपर्छ। तिम्रो र मेरो कथा उस्तै छ। तिम्रो र मेरो कथा मात्र होइन जया, हामी छोरीहरू संसारमा जहाँ जन्मे पनि हाम्रा कथा उस्तै हुने गर्छन्। तिमी जुन सङ्घर्षबाट आएकी छौ, मेरो पनि कथा त्यस्तै छ। तर थाहा छ जया, जति हन्डर खाए पनि जीवनको सुन्दरता जाँदैन। हामी अगाडि नै बढ्ने हो। यो नदी अविरल बढे जस्तै। सपना बचाउन गाह्रो छ, तर असम्भव छैन। म मालिका यादव, मेरो घर तराईमा हो, नेपालगञ्ज थाहा छ? त्यही हो मेरो घर। म जयाको दिदी हो। यिनको नाताले दिदी नभए पनि अनुभूतिले दिदी हो। छोरीको शरीर लिएर के जन्मेको थिएँ, हजार लडाई लड्नु पर्यो। बारम्बार छोरी हुन सिकायो यो समाजले, तर म मान्छे बन्न चाहन्थे। थाहा छ बुवा, हामी जहाँ जन्मे पनि हामी छोरीहरूको कथा उस्तै हो। त्यसैले मलाई जयाको माया र यसको कथाले मलाई यहाँ पुर्यायो। हामी नाताले आमा बुवा दाई भाइ जो भए पनि एउटा छोरी मान्छेको लागि सबै समाज मात्रै बन्छ, संस्कार बन्छ अनि परम्परा बन्छ। के छोरी जन्माउनु दुर्भाग्य थियो त? भैरव, अपराधीको लागि काल भैरव। इन्स्पेक्टर साहब, हाम्रो कार्यकर्तालाई तपाईले थुन्नु भएछ। यथाशीघ्र उसलाई छोडिदिनु होला, ऊ निर्दोष छ। रंगे हात हतियार सहित पकडाको अपराधी तपाईको कार्यकर्ता हो? कस्तो कार्यकर्ता बनाउनुहुन्छ तपाईहरू? ओहो, उसको साथमा खाली हात हतियार मात्र भेट्नु भयो, गाँजा चरेस चरेस केही भेट्नु भएन? तपाईँ हामीमाथि किन यत्रो हस्तक्षेप गर्नु हुँदैछ? अरू कार्यकर्तामाथि पनि
गाजा भाङ धतुरो के छ हालेर समातेर हालिदिनुहोस् भित्र। हामीले राजनीतिमाथि हस्तक्षेप गर्न खोजेको होइन, हामी सुरक्षाको लागि हौँ। हात हतियार सहित रङ्गे हात पक्राएको अपराधीलाई तपाईहरू आउने साथै हामी छोड्दैनौँ। अपराधीलाई छुटाउन आउने अपराधी नै हो। गोरे, नेताजीलाई हाल्दे त तेरो जागिर खानु नपरोस्। उहाँसँग धेरै कुरा गर्नुपर्ने छ राजनीतिको। जबसम्म म फर्केर आउँदिनँ कसैको फोन उठाउने होइन र छोड्ने पनि होइन। मलाई थुनेर त देखाउनुहोस्, मैले पनि के गर्छु। भोलि मेरो कार्यकर्ता यहाँ आएर के गर्छन्। ओहो, नेताजीले भोलि म फोनमा तराई राम्रो बन्द व्यवस्था गरिदिन्छु। कस्तो दुखे यहाँ दुख्यो। तपाईँ नेता कि हतियारको व्यापारी, आतंकवादी तपाईँको कार्यकर्ता होइन? बुझ्न नसकेको कुरा, राजनीतिमा हतियारधारी किन चाहियो नेताजी? हामी राजनीतिज्ञहरू कोही अपराधी पाल्दैनौँ। तपाईहरू चाहिँ हामीसँग राजनीति गर्दै हुनुहुन्छ। राजनीति हामी गर्छौँ होइन, अनि अपराध तिमीहरू। कहिलेसम्म चल्छ यो अपराधको राजनीति? त जस्तो नेतालाई ड्युटीमा गोली ठोके भने सिर्फ सस्पेन्ड र बिना ड्युटीमा 20 वर्ष जेल। कमसे कम नेपालमा खुसी हुन्छन्। तर यो अपराधको राजनीति भैरवले हुन दिँदैन। दुख्यो। चुप! यो हात हतियारको राजनीति कहिलेसम्म चल्छ? चुप साले, ठोकिदिन्छु गोली। सीधा सीधा जवाफ दिऊ, अपराधीलाई छुटाउन किन आएको? चुप! जवाफ दिन गाह्रो भएन? यो बन्दुक चिसो हुनुभन्दा पहिला जवाफ दे, नत्र तँलाई नै चिसो पारिदिन्छु। यहाँहरू यहाँको सिस्टम चलाउने मान्छेहरू रे। वहाँ राधेश्यामको छोरा राधेश्याम यति सानो कुराको लागि यहाँ बोलाइयो। तपाईँ त ट्यालेन्ट मान्छे, बहुत ट्यालेन्ट। बुझ्नुहोस्, यो कतिसम्म जायज हो, बुझ्नुहोस्। बब्लू, कूल डाउन। वहाँ समझदार मान्छे, समय आएपछि आफैले थाहा पाउनुहुन्छ। हामी व्यक्ति चिन्हलाई समय लगाउँदैनौँ। के जायज के नाजायज हामी सब बुझ्छौँ। लाइसेन्स
रतन सिंह राधेश्यामको छोरा रतन सिंह, जसको नाम सुनेर सब त्रसित हुन्छन्। अनि त चाहिँ को? के रे, म को हो? भैरव मात्र होइन, तेरो सामु काल भैरव खडा छ। भगवानको लीला अचम्मको छ, कसैसँग थाहा छ। कोही यति धेरै कंगाल जोसँग नाङ्गो शरीर बाहेक केही पनि छैन, न गास न बास न बुद्धि न विवेक, जसलाई यो समाजले पागल भन्ने गर्छन्। यो भन्दा ठुलो पागल त तिमीहरू हौ। ईश्वरले नै ठगेको मान्छेहरूलाई यो समाजका बुद्धिजीवी र धनाढ्य भन्ने मान्छेहरूले किन ठग्ने गर्छन्? मान्छे भएर मान्छेसँग किन यस्तो क्रूर व्यवहार गरिरहेका छौ? कसको लागि यति धेरै पाप गरिरहेका छौ? तिमीहरूको यो पाप अब म पखाल्छु। Hey! अचम्म छ, परापूर्व कालदेखि हवसले मान्छेलाई राक्षस बनाएको छ। सुन्ने गर्छु कहीं 7 वर्षको बालिकाको रेप भएको छ, कहीं 70 वर्षको हजुरआमा सामानको रेप भएको छ, कहीं 13 वर्षको बालिकाको रेप गरेर घाँटी थिचेर मारिएको छ। कसैले पनि सजाय पाएका छैनन्। तिमी भन, के तिमीलाई यो मन पर्छ? पर्दैन। यो सब मलाई पनि मन पर्दैन। भन, तलाई कसरी मारू? Viष्णु
सरल जुन समाजमा स्त्रीको सम्मान हुन्छ त्यो समाज स्वर्ग समान हुन्छ र जुन समाजमा स्त्रीको अपमान हुन्छ त्यो समाज नर्क समान हुन्छ र त्यस्तो नर्क समान समाजको विनाश हुन जरुरी छ। यो सब काम तैँले गरिरहेछस्। हामीले यसलाई शङ्का गरिरहेका थियौँ। अब तँलाई समातेर बस कहाँ पुऱ्याएपछि अनि मजा आउँछ। मेरो चिन्ता छोड, आफ्नो बारेमा सोच। नमस्कार हजुर। नमस्ते। यो त म माथि बहुत मान्छबी भयो हजुर। म चाहिँ हजुरलाई 10 सौला जोडेर नमस्कार गर्ने, हजुर चाहिँ फिस्स टाउ मात्र हल्लाउने। सरी ब्रदर, मेरो दुईटै हात छैन। मजाक नगर्नुहोस् न यार। खै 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 म पनि कन्फर्म गरौँ। अरे तपाईँको त दुईटै हात रहेनछ त यार। के रे भन्छन् नि चोक्टा खाना खाएको बुढी झोलमा डुबेर मैले त सोचेको थिएँ मेरो भन्दा पनि 10 गुणा ठुलो पाखुरी होला भनेर। हाम्री महारानीको पोइको मुठीको बल देखेर यो टोलको केटाहरू बाटै हिँड्न छ। तर तपाईँ स्वास्नीले, त्यो पनि धोइदिनु पर्ने मान्छेले त्यही स्वास्नीलाई अरूको नजरबाट कसरी जोगाउन सक्छ? अपाङ्गको जोइ हुनु पर्ने। अरूमा त त्यसको फुटेकै रहेछ। हो, म उसँग बिहे गर्दैछु। बडो पाखुरीको फुर्ती लगाउने? के गर्यो तेरो यो पाखुरीले? मेरै पछाडि नाच्दै हिँड्छस्। अपाङ्ग यो होइन, अपाङ्ग त होस्, त्यो पनि मानसिक। तिमीहरू जस्ता मै हुँ भन्ने मानसिक अपाङ्गहरूसँग बिहे गर्नुभन्दा मलाई उसँग बिहे गर्नु गर्व छ। यो समाजमा त जस्ता मानसिक अपाङ्गहरू धेरै छन्, हेर्छस्? हेर, तेरा पाखुरा भएका साथीहरू, घरमा जान परिवारहरू भोक भोकै मरिरहेका छन्। के कर्तुत गरिरहेछन् यिनीहरूले? के पाखुरी चलिरहेछन् यिनीहरूले? बडो पाखुरीको फुर्ती लाउँछस्? त्यहाँ हेर, त्यसको दुईटै हात छ। त्यसको दुईटा हात स्वास्नी कुट्नको लागि हो। त्यस तले भन्छन् मानसिक अपाङ्ग। आइज, देखिस्, यसकी आमा औषधि नपाएर घरमा छटपटाइरहेकी छिन्। शारीरिक पुष्टता भएको छोराको हालत यस्तो छ। शरीर होइन, दिमाग सुन्दर हुनुपर्छ, मन सुन्दर हुनुपर्छ। मानसिक सपाङ्ग हुने
कोसिस गर यो सत्यको अन्त्य होइन अब सत्यको सुरुवात भएको छ